सरकार सोशल मीडिया सबलाई आज तपाईको भूमिले समय निकालेर मेरो प्रेस कन्फरेन्समा आइदिनु भएकोमा धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु तपाईले हिजो पनि कभरेज गर्दिनु भयो मेरो बारेमा आज मैले प्रेस कन्फरेन्स बोलाएको कारण के आज हिजो देखि म सार्वजनिक पारा सिक्किम नेशनल पीपल पार्टी लाई एसकेएम पार्टीमा मर्ज भएको घोषणा गर्नु तपाईको माध्यमबाट आज त्यसकारणले मैले बोलाएको तपाईहरुलाई म त्यसको लागि तपाईहरुलाई आज निम्त्याएको र म मेरो प्रेस कन्फरेन्स जहिले पनि तपाईलाई थाहै छ कि मैले खालि मान्छेलाई आधारित जनसमुदायलाई यो आह्वान गर्नु कि आजदेखि म एसकेएम पार्टीको सदस्य भएर म काम गर्न जान्दछु यसको बारेमा हो तपाईहरु प्रेसको माध्यमबाट तपाईले के प्रश्न मलाई सोध्नुहुन्छ तपाईले सोधिदिनुस् मलाई सर तपाईले यो एसएनपीपी लाई एसकेएम मा मर्ज गर्नुको खास कारण के दुपते दिनुहुन्छ यसको बारेमा हामीले धेरै हाम्रो कार्यकर्ता सबसँग सरसल्लाह गर्दाखेरि सबै एउटा निर्णय आए कि हैन सर तपाई नै जानु भयो भने पार्टीको सम्मानले र जुन चाहिँ एसकेएम पार्टीको काम गराई छ र हाम्रो काम गराईमा एउटै छ भने हामी पार्टी नै मर्ज गर्नुपर्छ भनेर सबैको निर्णय लिएर जनताको हाम्रो एसएनपीपीको शुभचिन्तकको कार्यकर्ताको सबैको taking into confidence of my supporters, we decided to join and to merge our party to SKM party. So is there any condition? We, as a president, Sikkim National People Party ko president mo bhayeko dekhile garda, hamro party 15 barsha bhayeko chha, haina? Aba condition rakhne hamro, we never had conditions. We always believed in transparency. And we always had faith. Vishwas bhan, sansar vishwas bhan tekin cha. Condition, tyo chai, jo kamjor chai condition rakhin cha. Hami vishwas ma kaam garne manchu, Sikkim ra Sikkim e janta ko hit ko adhikar ko lagi hami le yo kadam chaleko ho ni. Tyele gata condition does not apply here. Sir, party, aur pani party hujo, tab kina SKM bhanne bada, ki specific reasons ho. Tab pani bolega agar tapne jana rakho. अख बडा राम्रो क्वेशन सबले भन्छ भुनु त मलाई धेरै जनाले यो प्रश्न राखे बोलेका आगो त आफ्नो पर्छ भनेर भन्ने थुप्रो थियो तर मेरो जहिले पनि वसुल थियो कोइला खाएर चाहिँ आगो होगुम भन्ने मेरो चाहिँ नीति सिद्धान्त थिए नि तर के भयो भने यहाँनिर अब 20 वर्ष अब अर्को पार्टी थुप्रो पार्टी छ पार्टी तपाईले भन्नु थुप्रो पार्टी छ थुप्रो पार्टीको नाम हेर्यो भने थुप्रो पार्टी भन्दा पनि मैले हेरे खाली एसडीएफ र एसकेएम त रहेछ र बीजेपी नेशनल पार्टी भएकोले हैन अब एसडीएफ लाई मैले विरोध गरेको 20 वर्ष भए 1999 मा देखि लिएर आइए सम्म मैले विरोध गर्दै आको पार्टी हो नि फेरि त्यै जानु त मान्छेले मलाई त थुक्छस लायो त्यसै भए त पहिल्यै 20 वर्ष अगाडि नै जानु पर्ने थियो किन गएन भनेर ठूलो प्रश्न राख्थ्यो धेरै क्वेशनहरु आउँथ्यो होला मलाई हैन अब हाम्रो पार्टीमा जुं सँग उपी रिजनल पार्टी हाम्रो पार्टीमा जुं भन्दाखेरि अब हाम्रो पार्टीमा अब मेरे पार्टी अध्यक्ष त्यहाँ लुएर गयो तपाईलाई थाहै छ यो कुराहरु हैन र त्यो पार्टीको अब नाम नलिकिन भन्दाखेरि उ पार्टीकै त्यो पार्टी भयो जुन लोटाको पिनै छैन नि गरी दार्जिलिङबाट उठ्छ गरी सिलगढीबाट छ त्यस उखान्छ नि बाँदरले आफ्नो घर पनि बनाउँदैन अर्का घर बनाएको पनि हेर्न चाहँदैन अनि त्यस्तो पार्टीमा त जाने कुरा आएन र रह्यो र एसटीएफ र एसकेएम र एसटीएफ त रह्यो हैन र सबैको हाम्रो यो भोटिङ हुँदाखेरि र हामीले जुन चाहिँ काम गराई छ एसकेएम पार्टीको म 3 वर्षसम्म हेरेर बसेको हो नि त 3 वर्षको अन्तरकालमा जतिको काम भएको छ एकदमै आई वाज इन्करेज्ड हुन्छ नि एउटा कुरा जुन चाहिँ केनमा एसएनपीपी अलवेज स्टुड फर द राइट्स अफ द पीपल अफ सिक्किम हित र अधिकारका लागि लड्यो जहिले पनि एसएनपीपी मुद्दा के उठायो हामीले कसै व्यक्तिगत हामीले कसैलाई टिप्पणी गरेन यत्रो 20 वर्षसम्म हामीले खाली काममा मात्र टिप्पणी गर्यो त्यसै कारणले गर्दाखेरि हामीले एसकेएम पार्टीमा सामेल भएको सिन्स यु आर जॉइन्ड है अब तपाईहरुको एजेन्डा पार्टीको आफ्नै एजेन्डा थियो आफ्नै आइडियोलोजीहरु थियो अब त्यो इश्यूजहरु पनि थियो कतिहरु त्यसलाई कसरी पर्स्यु गर्नुहुन्छ
अब तपाईँले भन् राइट हिजो तपाईँले हाम्रो सिएम साहबको स्पिच सुन्नुभयो होइन हाम्रो इस्यु के थियो धनीलाई पनि चेन्जेस गरिबलाई पनि चेन्जेस गरिबलाई पनि चेन्जेस धनीलाई पनि चेन्जेस त्यो बाटो पानी बत्ती स्कुल र हस्पिटल अब मेन अहिले के छ सिक्किममा भने बिमारी रोग थुप्रो छ होइन बिमारी थुप्रो छ त्यस्तै हेर्नुहोस् अहिले एसकेएम पार्टी तिन वर्ष म त हेर्दै थिएँ नि म त तिन वर्षसम्म त एज अ इगल हक जस्तोहरू मैले हेरिरहेको थियो एसकेएम पार्टीको काम गराइमा आज जुन हिसाबले हेल्थ सेक्टरमा काम भइरहेको छ त्यो तपाईँहरूको नजरबाट हटेको छैन होइन दुःख गरिबहरूले जसले ट्रिटमेन्ट नपाएकोले ट्रिटमेन्ट हुँदैछ नि अब त्यस्तै पारा हेर्नुभयो भने त सोकेथाङ हस्पिटल बनायो नि तपाईँले भन्नुहुन्छ एसडिएफ पार्टीले त सोकेथाङ बनाएको छ त लुक एट द डिजाइन अफ इट बनाउनु त बनायो नि इन 21st सेन्चुरीको दिनमा आज म राजधानीमै बस्ने मान्छे हो तर एसटिएम हस्पिटल जानुहोस् त इट इज नट प्रपरली डिजाइन्ड होइन त्यसले गर्दाखेरि हेर्नुहोस् आज जुन चाहिँ एसकेएम पार्टीको जुन चाहिँ हेल्थ सेक्टरमा काम भइरहेको छ अन्त जुन चाहिँ गरिब योजना कामहरू जो सिक्किमको मान्छेहरूको घर बनाएको छ 3050 घर बनियो आज त्यसमा 60% जस्तो कम्प्लिट भएको छ होइन त्यसले गर्दा उसको काम गरेर म गएको हो नि सिएम साहबको गोले साहबको काम गराइ र उहाँको यो र मैले हेरेँ के भने दि प्यासन जुन चाहिँ छ उहाँको जुन चाहिँ मनबाट गर्दैछ नि यहाँ त मैले हेर्नु फेरि राम्रो राम्रो नेताहरू छ त्यहाँ बिएस पन्त सिनियर लिडर हुनुहुन्छ उहाँले काम गरेको देख्दैछु म त्यसै भएर हामी सञ्जित खरेल हेर्नुहोस् मिनिस्टर काम गर्दैछ साथैसाथ हेर्नुहोस् हाम्रो यहाँ तादुङ निर्वाचन क्षेत्रको विधायक श्री जिटी डुङ्गेल साहब हेर्नुहोस् उहाँ प्रत्येक घर घरमा पुग्दैछ बिमारीको कुनै बिमारी पनि पुगिहाल्छ मरौ होस् परौ होस् के गाउँमा के को दुःख फुटपाथ बनाउनुदेखि लिएर झोडा ट्रेनिङदेखि लिएर फुटपाथदेखि लिएर बाटोसम्म पुग्दैछ नि हियर आई हेभ जोइन्ट एसकेएम पार्टी फर डेभलपमेन्ट मेरो स्वार्थ केही छैन यसमा जनताको किन 15 सालसम्म मैले एसएनपिपी चलाएर आएको पार्टी हो नि 20 वर्ष म विपक्षी बसेँ 3 वर्ष हेर्दा झन्डै 23 वर्ष भएछ म विपक्षी बसेको होइन यो 3 वर्षमा जो काम भएको छ र वी क्यानट कम्पेयर नि आजको दिनमा 25 वर्ष तपाईँले र 2.5 वर्षको सरकारसँग कम्पेयर गर्नु सक्दैन जस्तो नानी पनि 25 वर्षको छोरा र 2.5 वर्षको छोरालाई बक्सिङ मैदान लगाएर झगडा गर्दा त 25 वर्ष जित्छ नि होइन तुलना गर्नु भएन नि यहाँ त 2.5 वर्ष खालि बामी मात्रै छ त नानी जन्मिँदै कुद्दैन नि पहिला त दे क्रल देन दे लर्न टु वक देन दे लर्न टु रन त्यसै कारणले गर्दाखेरि 2.5 वर्ष र 25 वर्षमा तुलना गर्नु यस्ता त हुँदैन होइन यसमा लेखाजोखा गर्नु पऱ्यो भने 3 वर्ष र 25 वर्षको लेखाजोखा गर्नु पऱ्यो भने त 25 वर्षको लेखाजोखा त मेरोमा पनि छ नि हौ त्यसै 20 वर्ष विपक्षी बसेर त्यसै हात बाँधेर त बसेन होला नि म पनि त मेरोमा पनि छ नि जस्तो बेचहरू त्यो समय सालमा म निकाल्नु भन्नु खोजेको भ्रष्टाचारको लेखाजोखा छ भन्नु खोज्नुभएको 25 वर्ष सरकारको होइन जस्तो पार भन्छ नि यहाँनिर सिक्किम बेच्यो भनेर सिक्किमै बेच्यो भन्छ नि एसकेएम पार्टीलाई सिक्किमै बेच्यो भन्छ अरे यो 25 वर्षमा 50 वटा दबाई फ्याक्ट्री बनायो त्यो बेचेको होइन र 27 वटा हाइड्रल प्रोजेक्ट बेच्यो त्यो त्यसको तुलना हुँदैन र कुरा हुँदैन र ठिक छ नि डेभलपमेन्ट हुनुपर्छ जनताको लागि डेभलपमेन्ट हुनुपर्छ त्यो मान्छु म तर जब 50 वटा दबाई फ्याक्ट्री भनेपछि हाम्रो सिक्किमे जनताले के फाइदा पायो दबाई पाउँदैछ हामीले फ्री अब 27 वटा हाइड्रल प्रोजेक्ट बनियो त के हामीले बत्ती फ्री पायौँ लेखाजोखा त छ त करप्सनकै कुरा गर्नु पऱ्यो भने ल अर्को प्रश्न सर तपाईँले भन्नुभयो कि दबाई र बिजुली फ्री पाएको छैन भन्नुभयो हजुर के तपाईँ आगामी दिनमा एसकेएम पार्टीमा जोइन गरेपछि यी मुद्दाहरू लिएर जस्तै बिजुली फ्री हुनुपर्छ दबाई फ्री हुनुपर्छ भन्ने कुरा कम्पनीजहरूमा गएर तपाईँले आवाज उठाउनुहुन्छ सरकारपट्टिबाट आवाज उठाउनुहुन्छ कि नाउ दिस इज अब म हिजोदेखि मात्रै जोइन गरेको हो नि पार्टीमा त र यो कुरा सिक्यो इफ इट इज अ बेनिफिट अफ पब्लिक फाइदाको काम छ भने म हाम्रो पार्टी अध्यक्ष महोदयलाई यो मेरो सुझाउ राख्नु सक्छु यो पार्टीको निर्णय छ वी क्यान वर्क अन दिस इज नट इम्पोसिबल नहुने कुरा त होइन हुनसक्छ किप अ फिङ्गर क्रस होप द सिक्किम पिपल विल बेनिफिट बाई मी जोइनिङ इन एसकेएम पार्टी सर भविष्यमा एसकेएम पार्टीले सपोज केही नराम्रो काम गरे जस्तो तपाईँलाई लाग्दैछ भने एसकेएम पार्टीबाट फेरि तपाईँ विद्रोह गर्नुहुन्छ कि गर्नुहुन्छ मेरो त म जहिले पनि नि आइएम अ आउटस्पोकन पर्सन होइन तर जब फुल्ली एसकेएममै तपाईँ एसकेएममै जोइन गरेँ र मेरो जति सक्दो
क्षमताले भ्याउने जति सक्दो मैले गर्ने काम म पूरा सहयोग पुर्याउने म चेष्टा गर्छु जे जे आदेश मुख्यमन्त्री प्रेसिडेन्टले मलाई दिन्छ पार्टीको के काम गर्नुपर्ने मेरो शिर उप राखेर इमानदार पूर्वक 100% दिएर म काम गर्ने छु सर तपाईले पहिलेदेखि यो ल्यान्ड रेभेन्यू अर्डर नम्बर 1379 एफ को कुराहरु उठाउँदै आउनु भएको छ अब तपाईले कि वर्तमान सरकारले चाहिँ बाहिरको लागि जमिनहरु बेच्दैछ पीएल जमिनहरु पनि बेचेको छ भन्ने कुरा तपाईहरुको मुखबाट कतिपल्ट सुनियो है अब के यसको विरुद्धमा जुन चाहिँ सरकारले गरेका निर्णयको विरुद्ध तपाईहरु जान्नुहुन्छ कि या त त्यो निर्णयले नै सही ठान्नुहुन्छ अब हैन यसमा विरोध भने मैले विरोध गरेको त एएसटी रेभेन्यू अर्डर नम्बर 1 चाहिँ विथ द पर्मिसन अफ दरबार पाउँछ तर इन लिओ अफ द्याट मैले भन्दैछु नि जब तपाईँले जब हाम्रो कानुन पुरानो कानुन तोडिँदैछ भने के फाइदा त पाउनु पऱ्यो नि सिक्किमे जनताले जब फाइदा नपाउँदा त्यसमा विरोध जनाइन्छ जब सिक्किमे जनताको हित र अधिकार र फाइदाको काम हुँदैछ भने त्यसमा विरोध जनाउँदैन नि विरोध जनाउने कुरा पनि आएन नि यहाँ त एउटा तिरतिरे धाराकै रूपमा भए पनि एसएनपिपीको आफ्नै एउटा अस्तित्व थियो है तर आज एउटा तपाईँ एउटा महासागरमा सामेल हुनुभयो है भोलिको दिनमा एसकेएम पार्टीमा तपाईँको अस्तित्व कस्तो हुन्छ या तपाईँले तपाईँ एसकेएम पार्टीमा तपाईँको भूमिका के हुन्छ अनि 2024मा है जुन चुनाव आउँछ त्यसलाई लिएर तपाईँले के सोच्नु भएको छ अब त्यो त खोला आएपछि जुत्ता मोजा खोलौँला अहिले त म भन्नु सक्दिनँ यसमा होइन तर अब जुन चाहिँ ठुलो पक्का हो पहिला हामी कुवामा खेल्दैथ्यौँ भने अब हामी समुद्रमा पसेछौँ तर त्यस्तै हो भने नयाँ घरमा सर्दा त छ महिना त त्यो घरमा बस्दा नि नुन कहाँ छ चिनी कहाँ छ मैले लुगा कहाँ राखेको छ त्यो थिमाउनु लाग्छ मलाई पनि समय लाग्छ त्यसै कारणले गर्दा म छिटै अब सबले भन्छ समयमा जोइन गऱ्यो भन्छ नि मलाई किनभने म लास्ट मुद्दा लास्ट आवरमा म जोइन गरेको भए सबले के भन्थ्यो यो स्वार्थका टिकटको लागि जोइन गरेको भन्थ्यो मलाई अरे बाबु मैले त 15 वर्ष टिकट बाँडेर आएको मान्छे हो नि म त यदि म त भन्छु नि पार्टी अध्यक्षलाई इफ म योग्यता छ मैले जित्ने छ भने मलाई टिकट दिनुहोस् न किनभने सिम्पल कुरा म्याजिकल नम्बर इज 17 पो राजनीतिको त्यति नै हो त कुरा त तपाईँ एउटा पार्टीको प्रेसिडेन्ट हुनुहुन्थ्यो हजुर अनि हिजो अचानक गएर अब तपाईँ एउटा अर्को पार्टीमा जोइन गर्नुभयो तपाईँले पार्टी नै मर्ज गर्नुभयो एउटा प्रेसिडेन्टबाट तपाईँ अचानक एउटा पार्टीको अर्को पार्टीको मेम्बर हुँदाखेरि तपाईँ अब एउटा तल सानो त स्तरबाट तपाईँले सुरु गर्नु पऱ्यो एउटा प्राइमेरी मेम्बरसिपबाट सुरु गर्नु हुँदैछ आजको दिनदेखि पोलिटिक्समा है तपाईँले यत्रो वर्ष 20 वर्ष अपोजिसनमा बसेर जुन चाहिँ एउटा कमाउनु भएको थियो जुन चाहिँ एउटा तपाईँको भन्न वाहवाही कमाउनु भएको थियो है जुन काम गर्नुभएको थियो त्यो सबै गुम्यो जस्तो लाग्दैन तपाईँलाई अब मलाई हिजो कतिसम्म खुसी पनि भएँ कतिसम्म दुखी पनि किन मैले 15 वर्ष स्याहारेको छोरालाई जिम्मा लाउँदैछु नि बाउ हो नि म त दुःख त लाग्छ नि होइन र पार्टी प्रेसिडेन्ट म त भर्खर त्यो पनि कर लागेर भएको त म त पार्टी प्रेसिडेन्ट पहिला हामीले पार्टी फर्म गर्दा पार्टी प्रेसिडेन्ट विराज अधिकारी थियो अब विराज अधिकारी अब दुश्मन त बैरखो जाँदा घरमै हुँदो रहेछ नि होइन गैरो मे का दम था अप्तो ने मारा भन्छ नि हिन्दीमा अब विराज अधिकारी साहब थियो अब भाइचुङ भोटेल लिएर गयो त्यो अब हामी विपक्षी अब उसले तोड्नु पर्ने थियो एसिएफको तर तोड्यो विपक्षीकै तोड्यो पार्टी खोल्दाखेरि हाम्रो छितेन लेप्चा भूतपूर्व मन्त्री ऊ वर्किङ प्रेसिडेन्ट थियो त्यसको बाद विराज विराज अधिकारी प्रेसिडेन्ट थियो म त चिफ कोअर्डिनेटर पनि थियो तपाईँलाई थाहै छ प्रेसवाला जहिले पनि प्रेस गर्दा म कहिले बोल्दैन थिएँ म त जहिले पनि ब्याकमा बसेर काम गर्ने मान्छे हो नि काममा म विश्वास गर्ने मान्छे हो त्यसले गर्दाखेरि मलाई यो पद पोस्ट जस मेरो एसएनपिपीमा सबै कार्यकर्ता हो सबै नेता हो कसैको पोस्ट छैन नि यहाँ के गर्नु पार्टीमा प्रेसिडेन्ट हुनुपर्छ भन्दा मात्रै मलाई चाहिँ प्रेसिडेन्ट राखेको म थियो नि त मैले पनि कति के भने त कोही आउनु मैले सम्हाल्नुहोस् न भनेर मैले त जहिले पनि भनेर आएको नि यसो मलाई केही छैन कि म त्यो म अहम घमन्ड म त भुइँमा सुत्ने मान्छे हो नि मलाई पलङबाट लड्छ भने डर पनि त छैन नि यहाँ किन मेरो केही स्वार्थै छैन यहाँ राजनीतिमा खालि म सेवाको भावनाले राजनीति गरेको मात्रै हो नि यहाँ त यो पोस्ट इन पोलिटिक्स होइन अब तपाईँले भन्नुभएको छ यत्रो नाम कमाएको वाह कमाएको मान्छेलाई के को पोस्टको दरकार दिल्ली नामग्याल भने त चिन्छ होला नि मान्छेले त्यो प्रेसिडेन्ट एसएनपिपी भन्दा ठुलो त दिल्ली नामग्याल चाहिँ काम गर्ने मान्छे हो सिधै बोल्छ भन्ने मान्छे हो भनेर तपाईँलाई थाहै छ त होइन अरू केही छ प्रश्न अब अन्तमा त्यही हो अब म त सिधै भन्छु अब अपिल त गर्नै पऱ्यो तपाईँहरू आएको ठाउँमा म त 27 गान्तोक निर्वाचन क्षेत्रका आदरणीय जनसमुदायलाई
बिन्ती चढाउँछु तपाईँले भनेको कुरा मैले सुनेको छु अब तपाईँहरू सबै मिलेर म एक्लै त केही गर्न सक्दिनँ तपाईँहरूको साथ पाएन भने हामी गान्तोकलाई कहिले पनि उद्बुद्ध गर्छौँ किनभने हाम्रो राजधानी हो गान्तोक जनता दुःख पाइरहेको छ ले गर्दा सबै मिलेर गान्तोकलाई राम्रो बनाऊँ कहाँ कहाँ के त्रुटि भएको छ कहाँ के गर्नुपर्छ तपाईँहरूले हामीलाई मलाई सुझाउ दिनुहोस् त्यही हिसाबले मलाई सुझाउ दिएको चिज म पार्टी अध्यक्षलाई पुऱ्याउँछु त्यही हिसाबले काम गर्नुपर्छ भनेर म बिन्ती चढाउँछु र अपिल गर्न चाहन्छु हिजो तपाईँले हाम्रो सिक्किम सरकारको हाम्रो पार्टीको प्रेसिडेन्ट र सिक्किम सरकारको मुख्यमन्त्रीको भाषण सुन्नुभयो होला हो त्यसै कारणले गर्दाखेरि तपाईँहरूको के गुनासो छ हो तपाईँहरूले भनिदिनुहोस् हो र प्लिज म अपिल गर्न चाहन्छु यो सिक्किमले खालि यति मात्रै हो म भन्नु छोडौँ न हामी भन्नु थालौँ न हिजो मैले भाषण नगरेँ हामी भन्दाखेरि हामी लड्छौँ म भन्दा हामी लड्छौँ हामी भनेपछि सबै चिज पाउँछ एउटा कुनै राज्यलाई डेभलप हुन लागि हो भने पाँचवटा चिजको एकदमै अनिवार्य हो त्यो हो बाटो पानी बत्ती स्कुल र हस्पिटल यो पाँचैवटा चिज आज एसकेएम सरकारले बेहतर रूपमा काम गरेर जाँदैछ त्यो देख्दाखेरि मात्रै म त हेर्दैछु काम आई एम इम्प्रेस्ड बाई द वर्क हुन्छ नि कामले गर्दा म जोइन गरेको मात्रै हो नि थ्याङ्क यू नो मोर क्वेसन्स Thank you.